नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको यो बसाइमा मैले लाभांश खाने अन्तिम दिन रहेका 8वटा कम्पनीको बारेमा जानकारी गराउँछु। तिनीहरूको लाभांश कति छ, लाभांश खानु बेटर हुन्छ या समायोजन पछि किन्दा बेटर हुन्छ भन्ने सन्दर्भमा मेरा रायहरू व्यक्त गर्छु। तर पनि यो चाहिँ एउटा तपाईलाई शेयर किन्नुहोस् वा बेच्नुहोस् भन्ने उद्देश्यले बनाएको होइन। यो चाहिँ तपाईलाई केवल शिक्षा दिने, जानकारी दिने उद्देश्यले मात्रै बनाएको सामग्री हो भनेर बुझ्नुहोस् होला। किनभने शेयर बजार आफैमा जोखिमको क्षेत्र हो र आफ्नो अध्ययन र जोखिम वहन गर्न सक्ने क्षमताका आधारमा मात्रै तपाईले लगानी गर्नुहोला भन्ने मेरो विशेष अनुरोध चाहिँ तपाईहरुमा सदैव रहन्छ। आज चाहिँ बुक क्लोज भन्दा आज चाहिँ हामीले लाभांश खानुको लागि किन्न पाउने अन्तिम दिन हो। मतलब कि आजसम्ममा यी कम्पनीहरू किन्नु भयो भने चाहिँ तपाईले यिनीहरूको घोषणा गरेको लाभांश खान पाउनुहुन्छ भनेर चाहिँ भने योभन्दा पछाडि किन्दाखेरि चाहिँ समायोजित मूल्यमा किन्नुपर्ने हुन्छ, अर्थात् लाभांश यो आर्थिक वर्षको खान पाइँदैन। अब हेरौँ कसको चाहिँ कति छ। अब एसडिएलबाट सुरु गर्छु म तपाईहरुलाई। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै जानकारीको अपेक्षा राख्नुहुन्छ भने च्यानललाई तपाईले सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईलाई चाहिँ नोटिफिकेसन प्राप्त हुन्छ। एसडिएल रहेको छ, तपाईको यसको लाभांशको कुरा गर्नुहुन्छ भने चाहिँ क्याश बोनस छ यसको 15% र बोनस चाहिँ 10% गरेर कुल 25% लाभांश हो। अब अहिले किन्ने या बेच्ने भन्ने सन्दर्भमा चाहिँ अब खातामा छ भने अब यति घटिसकेपछि बेच्नु भन्दा पनि हुन त एउटा सपोर्टमै छ। अब घट्यो भने चाहिँ अब त समायोजित मूल्य पछिको एडजस्टेड चार्टमा हेर्नु बेटर हुन्छ। 1781 तिर यसको सपोर्ट चाहिँ राम्रो थियो। त्यसकारण नयाँ बाईको लागि म रिकमेन्ड गर्दिनँ, तर खातामा हुनेहरूले चाहिँ अब यसलाई चाहिँ होल्ड गर्दाखेरि नै बेटर हुन्छ कि भन्ने मलाई लाग्छ। बाँकी निर्णय भने तपाईले आफूले गर्नु न म अनुरोध गर्छु। त्यसैगरी अर्को कम्पनी छ आइसिएफसी। हेरौँ आइसिएफसीलाई यदि हेर्नुहुन्छ भने चाहिँ अहिले बजारमा 504 रुपियाँमा चलिरहेको कम्पनीमा राम्रै तरिकाले फल भइरहेको छ। फल भइरहँदाखेरि भोल्युम पनि घटेको छ, एउटा सपोर्ट जोनमा छ। त्यसकारणले खातामा भएकाहरूले बेच्नको लागि हतारै गर्नुपर्छ भन्ने पनि लाग्दैन। किन्नको लागि चाहिँ अब यसको यो लाभांशकै लागि पछाडि लागेर चाहिँ किन्नुपर्छ भन्ने पनि म देख्दिनँ। किनभने जम्मा 6.50% चाहिँ बोनस, माफ गर्नुहोला, क्याश बोनस हो, क्याश लाभांश हो। त्यसकारणले किन्नको लागि चाहिँ तपाईहरुले अब यो लाभांशको आधारमा चाहिँ किन्नुभन्दा पनि सपोर्टको आधारमा किन्दा बेटर हुन्छ भन्ने मलाई लाग्छ। 670 को लेभलतिर आउँछ भने बरु बिस्तारै बाई गर्ने बारेमा सोच्दाखेरि बेटर हुन्छ कि भन्ने मलाई लाग्छ। यो कम्पनी चाहिँ फाइनान्सको अलि लो क्याप भनौँ, लो क्याप भन्दा पनि फाइनान्सका अधिकांश कम्पनीहरू चाहिँ क्यापको हिसाबले साना छन् र ट्रेड गर्ने उद्देश्यले मात्रै यस्ता कम्पनीमा लगानी गर्दा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ है त। त्यसैगरी अर्को कम्पनी रहेको छ सिक्लेस। यसको पनि आज लाभांश खाने अन्तिम दिन रहेको छ। तपाईले आजसम्ममा किन्नु भयो भने यसको लाभांश खान पाउनुहुन्छ। यसको लाभांशको कुरा गर्दाखेरि क्याश बोनस हो, 6% मात्रै छ। त्यसकारणले लाभांशकै पछि लागेर किन्नुपर्ने खालको कम्पनी यो पनि भएन। सपोर्टतिर नै चाहिँ बाई गर्ने र ट्रेड गर्ने बारेमा सोच्दा बेटर हुन्छ। 413 तिरको अलिकति राम्रो सपोर्ट छ। त्यो बेला चाहिँ एकपटक तपाईले हेर्न सक्नुहुन्छ भने त्योभन्दा पनि तल आउँछ भने 371 सम्म जान सक्ने सम्भावना बढी देखिन्छ। उसो त यो ट्रेन्ड लाइन ब्रेक गरेर तल आयो भने चाहिँ अलि रिस्क हुन्छ। त्यसकारणले यो लेभलमा चाहिँ वाच गरेर मात्रै किन्ने बारेमा योजना बनाउँदा बेटर हुन्छ भन्ने मलाई लाग्छ। यो कम्पनी चाहिँ फन्डामेन्टली ठिकै खालको कम्पनी हो। यसको हेर्छौँ भने इपिएस 30 देखेको छ, वितरण योग्य मुनाफा पनि राम्रै छ, नेटवर्थ 114 छ। फन्डामेन्टली ठिकै खालको कम्पनी हो सिक्लेस। घटेको बेलामा चाहिँ यो कम्पनीलाई वाच लिस्टमा चाहिँ तपाईले राख्न सक्नुहुन्छ। लाभांशको पछि लागेर किन्नुपर्ने अवस्था चाहिँ यसमा पनि म देख्दिनँ है त। त्यसैगरी रादीको पनि आज लाभांश खाने अन्तिम दिन हो। रादी तपाईँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ बजारमा 244 रुपियाँमा चलिरहेको छ। यो कम्पनी मैले के भन्छु भने लाभांश आउनुभन्दा केही दिन अगाडिदेखि बढ्न सुरु गरेको थियो। कता कता इन्साइडर भयो कि भन्ने खालको मतलब सम्भावना पनि छ। त्यसकारण यसमा पनि तपाईँ लाभांश यो टुप्पोमा गएर लाभांश खानको लागि किन्नुभन्दा पनि सपोर्टतिर नै कुरेर बस्दा राम्रो हुन्छ होला। 220 तिर सम्म चाहिँ झर्न सक्छ बजारमा करेक्सन आयो भने। त्यति बेलासम्मको लागि चाहिँ बरु वाच लिस्टमा राख्न सकिन्छ। लाभांशकै लागि किन्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन है त। त्यसैगरी अर्को कम्पनी छ एएनएलबी, आत्मनिर्भर लघुवित्त। 1800 को मूल्य बिन्दुमा चाहिँ यसको कारोबार चलिरहेको छ अहिले। यसको लाभांशको कुरा गर्नुहुन्छ भने चाहिँ क्याश बोनस यसमा चाहिँ देखाएन यसको कति रहेछ, बोनस शेयर पनि देखाउँदैन। म अर्कोमा हेर्छु।
बोनस सेयर 10% र क्यास डिभिडेन्ड चाहिँ 5% गरेर 15% लाभांश 1800 को मूल्यमा चलिरहेको छ। बजार आफैमा करेक्सनमा चलिरहेको छ। यो कम्पनी साइडवेज बसिरहेको छ। यसकारणले तपाईले अब यदि बुल बजार हो भन्ने लाग्छ भने एउटा सपोर्ट जोनमा छ हैन, त्यो हिसाबले लाभांश खाने तरिकाले पनि किन्न सक्नुहुन्छ। तर पनि बजारमा चाहिँ करेक्सन चलिरहेको अवस्थामा कतिसम्म घट्छ भन्ने चाहिँ कुनै निश्चित छैन। त्यसकारण तपाईले चाहिँ यसलाई बोनसको पछि लाग्नु भन्दा पनि अब बजार चाहिँ एउटा भनौं न करेक्सन सकिएको अवस्था हुन्थ्यो, अप ट्रेन्डमा हुन्थ्यो भने चाहिँ हामीले लाभांश खाने हिसाबले पनि किन्न सक्थ्यौं भने अहिले बजार घटिरहेको अवस्थामा चाहिँ लाभांशको लागि किन्नु भन्दा पनि समायोजित मूल्यमा किन्दाखेरि बेटर हुन्छ कि भन्ने मलाई लाग्छ। बाँकी निर्णय तपाईले आफूले गर्न सक्नुहुन्छ। त्यसैगरी जीसीआईएल को कुरा गर्दा जीसीआईएल पनि अब धेरै बढिसकेको अवस्था थियो हैन। जीसीआईएल हेर्नुहुन्छ भने 548 रुपैयाँमा चाहिँ यसको कारोबार छ। भोल्युम सहित घटिरहेको छ, क्यान्डल पनि राम्रो छन्। त्यसकारणले लाभांशको लागि किन्नु भन्दा पनि एडजस्टेड मूल्यमा चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ। अब अहिले पनि 478 सम्म चाहिँ आउन सक्ने सम्भावना देखिन्छ। अब यसको समायोजित चार्टमा फेरि हेरौँला कस्तो देखिन्छ, त्यसपछि निर्णय लिन सकिन्छ। तर लाभांशकै लागि जीसीआईएल किन्नु भन्दा पनि यसको चाहिँ मूल्य समायोजनपछि बजारको रियाक्सन हेरेर इन्ट्री गर्दा बेटर हुन्छ कि भन्ने मलाई लाग्छ है त। त्यसैगरी अर्को छ एसएमबी। यो चाहिँ तपाईको घोराई सिमेन्टको चाहिँ लाभांश 15% हो। कर आफैले तिर्नुपर्ने हुन्छ। करको लागि यसले पैसा छुटाइदिएको छैन हैन। यसको चाहिँ ट्याक्स पे गरिसकेपछि मात्रै यो लाभांश आउँछ। फन्डामेन्टल अवस्था त ठिकै कम्पनी हो, तर अब ईपीएस चाहिँ राम्रो देखिदैन। 1 रुपैयाँ 34 पैसा मात्रै छ। नेटवर्थ भने राम्रै हो 269 रुपैयाँ भनेको। त्यसकारण लाभांशकै लागि भनेर घोराई सिमेन्ट पनि किन्न मैले त्यति उपयुक्त देखेको छैन। बजार करेक्सनमै छ। एसएमबी हेर्नुहुन्छ भने एसएमबी अहिले चाहिँ 1039 मा चलिरहेको छ। यसको लाभांशको कुरा गर्नुहुन्छ भने क्याश बोनस चाहिँ ट्याक्स पे गर्नको लागि मात्रै दिएको छ हैन। बोनस शेयर चाहिँ यसको 13%। सपोर्ट माइक्रो फाइनान्सको लाभांशको कुरा गर्नुहुन्छ भने त्यसमा अलिकति 13% बोनस शेयर र 0.68 यो चाहिँ ट्याक्स पे गर्नको लागि चाहिँ छुटाइदिएको पैसा हो। यो पनि एउटा राम्रो बढेर माथिल्लो रेन्जमा बसिरहेको अवस्था छ। बजार करेक्सन गइरहेको बेलामा चाहिँ केवल बोनस खानेको लागि भनेर किन्नु भन्दा पनि अब समायोजित मूल्यमा चाहिँ यसलाई वाच लिस्टमा राख्दा राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ। कम्पनीको अब फन्डामेन्टल अवस्था हेर्दाखेरि ईपीएस 6.71 छ, डिस्ट्रिब्युटेबल ईपीएस चाहिँ 6.71 छ, नेटवर्थ 156 भनेको ठिकै हो, एकदमै राम्रो पनि देखिएन। एनपीएल को अवस्था भने ठिकै मान्न सकियो। 1.67 भनेपछि त्यति डराउनु पर्ने अवस्था छैन। अब समायोजित मूल्यमा चाहिँ बल्ल यो कम्पनीलाई चाहिँ वाच लिस्टमा राख्यो भने बेटर हुन्छ कि भन्ने मलाई लाग्छ है त। अर्को सिक्लेस छ, अन्तिम कम्पनी। हाइड्रो पावर सेक्टरको कम्पनी हो। ट्रेन लाइनको माथिल्लो लाइनमा छ। करेक्सनको सम्भावना छ। यो बेला किन्ने लाभांशकै लागि भन्ने त हुनै सक्दैन। 6% चाहिँ क्याश बोनस हो। त्यसकारणले कम्पनीको फन्डामेन्टल अवस्था हेर्नुहुन्छ भने चाहिँ त्यति नराम्रो मान्न सकिएन, किनभने ईपीएस 30 छ, डिस्ट्रिब्युटेड ईपीएस पनि 30 नै देखाएको छ, नेटवर्थ 114 छ। त्यो हिसाबमा चाहिँ राम्रै पनि देखिन्छ। तर बढिरहेको अवस्था भएको हुनाले बढिरहेको र हिजो चाहिँ भोल्युम सहित करेक्सन दिन खोजिरहेको हुनाले चाहिँ अब कमसेकम पनि 420 भन्दा अगाडि चाहिँ इन्ट्री गर्नु मैले उपयुक्त देख्दिनँ। त्योभन्दा तल करेक्सन आयो भने चाहिँ यो लेभलसम्म 390 तिर आउँछ कि भन्ने लाग्छ। त्यो लेभलमा आउँछ भने बरु यो कम्पनीलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ बाइको लागि है त। यति नै रह्यो। मैले आज तपाईहरुलाई चाहिँ आज किन्नुपर्ने 8 वटा कम्पनी हो, यहाँ 9 वटा देखेछ। सिक्लेस 2 ठाउँमा हुन गएछ, त्यसको लागि क्षमा प्रार्थी छु। 8 वटा कम्पनीको बारेमा मैले जानकारी गराएँ, जसको चाहिँ आज सम्म किन्यो भने लाभांश खान पाउने अवस्था छ। कसैको बुक क्लोज भोलि छ, कसैको पर्ची होला। बीचमा बिदा परेको कारणले चाहिँ हामीले अब बीचमा किन्न पाउने अवस्था चाहिँ रहेन। त्यसकारणले यदि तपाईले चाहिँ यो कम्पनीको बारेमा चाहिँ यो मैले जानकारी गराएँ, तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। यो भिडियो केवल तपाईलाई चाहिँ सामान्य जानकारी गराउने उद्देश्यले मात्रै बनाइएको हो। यसको आधारमा मात्रै तपाईले चाहिँ खरिद बिक्रीको लगानी गर्ने अथवा खरिद बिक्री गर्ने काम नगर्नु होला भन्न चाहन्छु र बिदा चाहन्छु। नमस्कार, शुभ समय।